या फिर एंटर प्रेसिडेंट पक अंतर विद्यालय फुटबल प्रतियोगिता 2080 को आज हमी पूर्व संध्या में क्योंकि हम हम कार्यक्रम भोलिदी सुरू निकाली इस कार्यक्रम को इस पत्रकार सम्मेलन कार्यक्रम को अध्यक्षता ग्रहण कर दिन में सुनसरी जिला फेडरेशन का विशेष नवीन दाईजी हार्दिक अनुरोध इस कार्यक्रम में प्रमुख अतिथि भूमिका निर्वाह कर दिन एनपा केन्द्रीय कार्य समिति का मानव अध्यक्ष एवं कोशी प्रदेश फुटबल संघ का अध्यक्ष विश्व राइजी हार्दिक अनुरोध कर अतिथि आसन ग्रहण कर दिन कैप्टन सुनसरी का अध्यक्ष अनुप रंजन जीवलाई हार्दिक अनुरोध कर फिर अतिथि आसन ग्रहण कर दिन कैप्टन सुनसरी का वरिष्ठ उपाध्यक्ष निलसुन ढकालजीलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहण कर दिन कैप्टन सुनसरी का जिला सचिव गणेश भंडारजीलाई हार्दिक अनुरोध गर्दछु इसी कैप्टन यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्दछु एन्फा सुनसरीका वरिष्ठ उपाध्यक्ष एवं प्रतियोगिता समितिका संयोजक विश्वास कार्कीजीलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा सुनसरी जिल्ला फुटबल सङ्घका महासचिवज्यू आजको यस कार्यक्रमका सभाध्यक्षता गर्नुहुने सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय नवीन राईज्यू पत्रकार सम्मेलनको यो म वाचन गर्न गइरहेछु आदरणीय पत्रकार मित्रहरू प्याप्सन एन्टा प्रेसिडेन्ट कप इन्टर स्कुल पूर्व प्रतियोगिता 2080 भाद्र 29 गतेदेखि असोज 9 गतेसम्म आयोजन हुन गइरहेको सरसर्ज आगमन गराउँदछु सुनसरी जिल्ला स्तरीय प्रतियोगिता भएको हुनाले प्रतियोगिताको पहिलो चरण इटरी उपनगरपालिका र बराचित्र नगरपालिकामा आयोजन हुनेछ भने दोस्रो अथवा फाइनल चरण खेल धरानमा आयोजना हुनेछ खेलकुद जीवनको अभिन्न अङ्ग हो भन्ने कुरा विद्यालय स्तरदेखि नै विद्यार्थीहरूलाई बुझाउने उद्देश्य अनुरूप प्रतियोगिताको आयोजना गरेको हो त्यति मात्र होइन विद्यालयका विद्यार्थी र सामाजिक विद्यार्थीलाई सामाजिक विकृति विस्कृतिबाट टाढा राख्न यस प्रकार खेलकुद प्रतियोगिताले ठुलो सघाउ पुर्याउनेछ तसर्थ उक्त उद्देश्य प्राप्तिको लागि विद्यालयलाई छनौट गरिँदा प्रभावकारी हुनेमा हामी विश्वस्त छौँ यस प्रतियोगिताको संयोजक प्याप्सन सुनसरी रहन्छ भने आयोजक एन्पा सुनसरी रहनेछ आदरणीय पत्रकार मित्रहरू प्रतियोगिता सम्बन्धी अन्य जानकारी यस प्रकार रहेछ प्रतियोगिता नाम प्याप्सन एन्ड अफ प्रेसिडेन्ट कप इन्टर स्कुल फुटबल प्रतियोगिता सुनसरी रहनेछ प्रतियोगिताको संयोजन प्याप्सन सुनसरी रहनेछ प्रतियोगिताको आयोजक एन्पा सुनसरी प्रतियोगिताको पुरस्कारहरू यस प्रकार रहेको छ प्रथम पुरस्कार 20,000 दोस्रो पुरस्कार 15,000 तेस्रो पुरस्कार 10,000 र चौथो पुरस्कार 7,000 त्यसै गरी विधाकारतर्फ उत्कृष्ट गोलकिपर 2,000 उत्कृष्ट डिफेन्स 2,000 उत्कृष्ट मिडफिल्ड 2,000 उत्कृष्ट फर्वर्ड 2,000 उत्कृष्ट प्रशिक्षक 2,000 सर्वाधिक गोलकर्ता 3,000 र प्रतियोगिताको सर्वश्रेष्ठ खेलाडी 5,000 रहने जानकारी गराउन गर्दछु प्रतियोगिता आयोजना हुने स्थान यो हाम्रो पहिलो चरणको आयोजना दुई स्थानमा हुनेछ पहिलो एउटा इटरी उपनगरपालिकामा र दोस्रो बराक्षेत्र नगरपालिकामा दोस्रो तथा फाइनल चरण धरान उपनगरपालिकामा हुनेछ यो चाहिँ प्रतियोगिता दुई क्षेत्रबाट आएका दुवै क्षेत्रका दुई विनरहरू र टिम चार टिमको लिगमा सम्पूर्ण खेल लिगमा हुनेछ प्रतियोगिताको पहिलो चरण खेलहरू नकआउटको आधारमा खेलाइन्छ भने धरानमा हुने फाइनल खेलहरू लिगको आधारमा खेलाइनेछ यस प्रतियोगिता सबै विद्यालयहरू यस प्रकार रहेको छ प्रतियोगिताको सहभागी विद्यालयहरू 32 सुनसरी जिल्लाभरि छानिएर आउनुभएका 32 जिल्लाको सहभागितामा यो प्रतियोगिता सञ्चालन हुनेछ र अन्त्यमा फेरि पनि यहाँ उपस्थित रहनुहुने पत्रकार मित्रहरू र प्याप्सन सुनसरीका पदाधिकारी सबैलाई स्वागत गर्दै पत्रकार मित्रहरूलाई यस प्रतियोगिताको गरिमालाई अझ बढाइदिनु हुनका लागि मिडियामा अलिकति यो प्रतियोगिताको विषयमा अलिक बेसी त्यसलाई के हुन्छ अब
प्रचार प्रसार गति हुनको लागि अनुरोध गर्दै म फेरि पनि यहाँलाई स्वागत गर्दै आफ्नो स्वागत म दिन अनुरोध गर्छु। धन्यवाद। विशेष त प्याप्सन सुनसरी र एन्फा सुनसरीको एउटा सम्झौता भएको थियो। प्याप्सन सुनसरीले जहिले पनि आफ्नो विद्यालय र विद्यार्थीहरूको हकितको लागि सदैव काम गर्दै आइरहेको सर्वविदितै छ। त्यसै अनुरूप हामीले खेलकुदमा यो पल्टको चाहिँ अब हुनु त हाम्रो खेलकुदहरू सबै विधाको खेलकुदहरू भइरहेकै छ, तथापि यसरी हामीले सम्झौतै गरेर गरेको यो पहिलो पटक हो र यसमा हामीले खेलकुदको क्षेत्रमा फुटबललाई योपल्ट सर्वाधिक लोकप्रिय खेल पनि भएको र विद्यार्थीहरू एकदमै फुटबल भनेपछि रुप्ते हुने हुँदाखेरि योपल्टदेखि प्याप्सन एन्फासँग प्याप्सन सुनसरीले एमओयु गरेर यसलाई यो सम्झौता अगाडि बढाएको छ ताकि भोलि गएर विद्यार्थीहरू खेलकुद क्षेत्रमा पनि पढाइको साथसाथै खेलकुद क्षेत्रमा पनि अगाडि बढोस् भन्ने प्याप्सन सुनसरीको चाहना छ र मलाई लाग्छ पक्कै पनि निश्चय पनि यो प्रतियोगिताले फुटबल क्षेत्रमा लागेका विद्यार्थीहरूलाई विशेष गरिकन निजी विद्यालय प्याप्सन अन्तर्गत रहेका निजी विद्यालयमा भएका विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन हुनेछ र पछि गएर हाम्रो लक्ष्य चाहिँ यही खेलकुदको माध्यमबाट चाहिँ माथि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलको खेलहरूसम्म पुगोस् भन्ने पनि चाहना हो। यसै अनुरूप नै यो प्रतियोगिताको लागि हामीले प्याप्सन सुनसरीले संयोजन गरेको छ र यो यसलाई हामी सक्दो आगामी वर्षहरूमा पनि निरन्तरता दिने कोसिस गर्छौँ। त्यसो भएको हुनाले यो कपको नाम पनि प्याप्सन प्रेसिडेन्ट कप दुइटै एन्फाको पनि प्याप्सनको पनि प्रेसिडेन्ट कपको प्रेसिडेन्टको नामबाट यो प्याप्सन प्रेसिडेन्ट प्याप्सन एन्फा प्रेसिडेन्ट कप भनेर राखेका छौँ। यसले पक्कै पनि विद्यार्थीहरूलाई विद्यार्थीहरूको खेलकुदमा ठुलो टेवा पुर्याउँछ भन्ने हामीले आशा लिएका छौँ। साथसाथै एन्फा सुनसरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने हामीसँग एउटा सम्झौता गरेर हामीलाई पनि एउटा प्लेटफर्म दिनुभएको छ र अन्त्यमा सम्पूर्ण पत्रकार साथीहरूलाई पत्रकारज्यूहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो विद्यालयसम्मको खेलकुदको खेलकुदमा तपाईँहरूको पनि योगदान रहनेछ। हाम्रो बच्चाहरूले जुन खेलकुदमा खेल्नेछ त्यसको प्रतिभालाई विभिन्न चाहिँ मिडियाको माध्यमबाट बाहिरसम्म उजागर हुने कुरामा हामी ढुक्क छौँ। त्यस अर्थमा पनि सम्पूर्ण पत्रकार महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो प्रतियोगिता सभ्य र भव्य ढङ्गबाट सफल हुन्छ भन्ने कुरामा विश्वस्त छु र हुनुपर्छ भन्ने कुरामा पनि विश्वास राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आज सधैँभरि म चाहिँ कुनै पनि सानो कार्यक्रम किन नहोस् त्यहाँ रमाउने र त्यहाँ चाहिँ एउटा चाहिँ खुसी हुने र त्यो ठुलो एउटा चाहिँ एउटा कार्यक्रमलाई एउटा निकै ठुलो जिम्मेवारी र ठुलो एउटा चाहिँ बिजनेस भन्नु पाए जस्तो मलाई चाहिँ महसुस हुन्छ। जस्तै यो अहिले फुटबलको धेरै गतिविधिहरू भइरहेको छ, लाखौँ करोडको हामीले चाहिँ वर्ल्ड कप अन्तर्राष्ट्रिय प्रदेश भनेर गरिरहेको छौँ। अब त्यो चाहिँ अलिकति यता चाहिँ व्यवसायिक कार्यक्रमहरू भयो तर वास्तवमा अब फुटबलको एउटा चाहिँ जग लेभल भनौँ होइन हामीले चाहिँ एउटा मेच्योर फुटबललाई मेच्योर बनाउनको लागि पनि वास्तवमा हामीसँग चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ फुटबलसँग जोडिने चाहे यहाँको चाहिँ कर्पोरेट हाउसहरू भयो अरू पनि सरकार फुटबलसँग सरकार निकायहरू भयो तर यो प्याप्सन सुनसरीले जुन किसिमको अहिले यति धेरै विद्यालयमा पनि जुन किसिमको अहिले नयाँ आइनहरू आएका छन् स्थानीय सरकारले नै डाइरेक्ट चाहिँ स्कुललाई चाहिँ अहिले तपाईँको चाहिँ
नेतृत्व गरिरहेको छ हैन त्यस्तो बेलामा पनि चाहिँ अहिले यो चाहिँ आर्थिक बाटोमा पनि असहज हुँदा हुँदै पनि त सिङ्गो नेपाली फुटबलको डेभलपमेन्टका लागि र स्कुलमा कलेजमा पनि एउटा फुटबल र अथवा खेलकुद कति त्यसको चाहिँ महत्त्व छ एउटा विद्यार्थी जीवनमा र चाहिँ त्यही विद्यार्थी जीवनबाट खेल्दै आज हामीले यहाँ राखेका चाहिँ हामीलाई चाहिँ रोहित भयो यहाँ राखेका हामीले चाहिँ किरण जस्ता खेलाडीहरू बनाउनको निमित्त यो ठुलो एउटा चाहिँ ठुलो एउटा कोसिस ढुङ्गा होइन एउटा चाहिँ एउटा इँटाको जुन अहिले चाहिँ यो चाहिँ प्यासन सुनसरीले गरिरहेको छ म त्यसको लागि पनि सिङ्गो अघि नेपाल फुटबलको परिवारको तर्फबाट पनि म यहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु तर यो कार्यक्रमलाई अब हामीले अलिकति म्यासेज पनि दिने हो किनभने खेलाडी साँच्ची नै चाहिँ एउटा विद्यार्थी जीवनमा त्यसले अनुशासनदेखि लिएर चाहिँ है त्यसले चाहिँ एउटा आफूलाई फ्रेस माइन्ड एकदमै पोजिटिभ विचार पोजिटिभ चाहिँ एउटा चाहिँ माइन्डबाट चाहिँ हरेक चाहिँ एउटा चाहिँ आयनमा चाहिँ एउटा घर रूपमा अथवा त्यो त्यो सिकाइबाट ऊ एउटा बलियो रूपमा चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ एउटा जनशक्ति तयारी होस् भन्ने पनि यो उद्देश्य हुनसक्छ होइन र त्यो हिसाबले अहिले जुन यो फुटबलको कार्यक्रम सुनसरी चाहिँ एन्फा अब यो चाहिँ नवीनजी आइसक्नु भएपछि होइन अहिले नयाँ कार्य समिति साथीहरू आइसक्नु भइसकेपछि मलाई जहाँसम्म लाग्छ यो जिल्लाको कार्यक्रमले आजको यो कार्यक्रमको यो प्रेस रिलिजपछि होइन हाम्रो लिगपछि चाहिँ एउटा देशकै फुटबललाई अरू पनि जिल्लालाई अरू पनि चाहिँ प्रदेशलाई पनि होइन यस्तो कार्यक्रमहरू गर्नुपर्दछ है भन्ने एउटा यो के भने साङ्गीतिक एउटा चाहिँ यो चाहिँ सम्प्रेषण पनि हो होइन किनभने यहाँ जिल्लाको म त प्याक्सन होइन देशैभरि प्याक्सन छ सुनसरीले जुन यो आयनलाई एउटा थोरै नगद पैसा अहिले होला होइन तर यो पैसाको महत्त्वभन्दा पनि फुटबल टुर्नामेन्ट गराउनको लागि जुन प्याक्सनले यो यसको एउटा चाहिँ होइन एउटा चाहिँ प्रसाद अथवा तपाईँहरूसँग जोडेर अर्पण गराउँछु भन्ने त्यो तपाईँहरूको इच्छा शक्ति होइन त्यो तपाईँहरूको एउटा टिमकै नै होइन एउटा चाहिँ तपाईँहरूको चाहिँ एउटा जुन सकारात्मक हामीप्रतिको चाहिँ सोचले गर्दाखेरि पनि अब यो भोलि आउने चाहिँ तपाईँको चाहिँ 20, 25, 50 संस्करण होइन चाहिँ यसले पास गरोस् होइन भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई लाग्छ मैले अस्ति थाहा पाएको अनुसारै होइन उहाँ भन्नुभएको हामीले अहिले 1-2 वर्षको लागि हामी एग्रिमेन्ट गरेको कुरा हो होइन अनि मलाई चाहिँ के लाग्छ भने यो कार्य समितिको चाहिँ 4 वर्षको चाहिँ एउटा चाहिँ हाम्रो पनि एउटा संविधान हुन्छ होइन हाम्रो पनि एउटा चाहिँ होइन पदाधिकारीहरूको चाहिँ एउटा चाहिँ समय भएको हुनाले पनि लगभग लगभग हामी यो पटकको टुर्नामेन्ट सक्ने बित्तिकै 4 वर्षको एउटा चाहिँ कन्सेप्टमा जानको निमित्त त्यो किसिमको भूमिका यहाँ त सुनसरी वृद्धिमा निर्वाह गर्नुपर्छ र त्यो भूमिका यतापट्टि तपाईँको चाहिँ हाम्रो चाहिँ एन्फा सुन के अरे प्याक्सन सुनसरीले पनि त्यो विश्वास गरेर होइन त्योबाट आएको उपलब्धि हो जस्तै म भन्न चाहन्छु यो प्रतियोगिता सक्ने बित्तिकै दुइटै संस्था प्याप्सन एन्फा प्रेसिडेन्ट कपका सम्पूर्ण तमाम साथीहरू बसेर होइन हामीले के अरे तपाईँको त्यो तातातै आगो आगो होइन किनभने त्यो स्पिडमा हामी गइरहेको हुन्छौँ नि त एउटा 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 रिदममा एउटा टेम्पोमा गइरहेको हुन्छौँ त्यसले गर्दाखेरि हामीले समीक्षा गरेर म प्रदेश पश्चिम प्रदेशको म अध्यक्ष भएको नाताले सकभर यहाँ तपाईँको यो राम्रो भयो भने अरू पनि जिल्लाहरूमा चाहिँ टुर्नामेन्ट गराएर चाहिँ हामी प्रदेश स्तरीय किन नभन्ने होइन प्याप्सन होइन चाहिँ तपाईँको चाहिँ एन्फा प्रेसिडेन्ट पश्चिम प्रदेश भने किन नभन्ने होइन त्यसको लागि हामीले तपाईँहरूसँग सबै बजेट अथवा चाहिँ खर्च तपाईँले दिनुपर्छ भन्ने हो तपाईँले यो यति हामीसँग साइनो गाँसो भएको छ हामी अरू अन्यसँग पनि साइनो गाँसेर विशेष गरेर प्रायोजनमा हामी अलिकति उन्मुख भइरहेको छु र आदरणीय पत्रकार साथीहरूलाई भन्न चाहन्छु कि हामीलाई कम्तीमा पनि होइन प्रायोजनका साथीहरू आइदियोस् होइन हामी चाहिँ प्रायोजनलाई दिने माइलोज हामी ल्याइदिन्छौँ किनभने फुटबलमा जहाँ पनि हेर्नु संसारमा होइन जुनै पनि खेलकुदमा प्रायोजनको मुख्य भूमिका हुन्छ तर अहिले हामी प्रायोजन विहीन भएको हुनाले आज मुख्य प्रायोजनको रूपमा नै चाहिँ हाम्रो चाहिँ प्याप्सन सुनसरी हाम्रो रहेको हुनाले पनि संयोजन भएको नि तर उहाँको मुख्य प्रायोजन पनि हो किनभने उहाँले हामीलाई राम्रो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक
हामीलाई चाहिँ एउटा चाहिँ सपोर्ट गर्नुभएको छ अनि अहिले हामीले बनाएको एउटा ऐतिहासिक आफ्नै प्याप्सन यो प्रेसिडेन्ट कपको चाहिँ होइन हाम्रो कप पनि अहिले बनिरहेको छ बन्दैछ त्यो चाहिँ अब पछि कार्यक्रम बेलामा हामी त्यहाँ त्यो सुनिश्चित गर्छौँ त्यो कुरालाई पनि र यति भन्दै आज नेपाली फुटबल एकदमै अप्ठ्यारो पोजिसनमा पुगेको छ कि मैले जग्गा यहाँ गर्नैपर्छ र त्यो अप्ठ्यारो पोजिसनमा अहिले हामीले चाहिँ जो हाम्रो पदाधिकारी साथीहरू जो 21 जना हामी चाहिँ नेपाली फुटबललाई केन्द्र कार्य समितिमा रहेर चाहिँ होइन अहिले हामीले हिजोदेखिको अङ्गीकार गरेको कि सम्पूर्ण देशले तपाईँको चाहिँ एउटा चाहिँ अङ्गीकार गरेको एक स्वरले अङ्गीकार गरेको कुरा भनेको चाहिँ पारदर्शिता सामूहिक नेतृत्व र तपाईँको चाहिँ आमूल यो नेपाली एन्फाको चाहिँ होइन परिवर्तन चेन्ज एन्फा भनेर जुन हामीले नारा जुन हामीले चाहिँ हाम्रो बाटो तयार गरेका छौँ त्यहाँ हाम्रो साथीहरू अझै पनि अल्मलिनु रहनु भएको छ त्यसले गर्दाखेरि पनि त्यतातिर नअल्मलेर चाहिँ अहिले हाम्रो समय भनेको चाहिँ देशभरिका 3 तहका सरकारसँग चाहिँ चाहिँ तपाईँको समन्वय गरेर चाहिँ बजेट बनाएर देशभरि नै राष्ट्रिय लिग तपाईँको चाहिँ एउटा तयारी गर्ने अवस्थामा 37 वटा लिगका चाहिँ बिरसीको प्रतियोगिताहरू अहिले हुने अवस्थामा छ तर भइरहेको छैन यतातिर हाम्रो चाहिँ प्रेसिडेन्ट कप जिल्लाको प्रतियोगिताहरू हामी यो चाहिँ 15 गतिदेखि सुरु गर्ने भनेर चाहिँ एउटा तयारी गरिरहेको छौँ र अरू जिल्लाले पनि त्यो किसिमको तयारीहरू गरिरहेको छ त्यसरी चाहिँ देशैभरि अब कार्यक्रम छर्नुपर्ने र कार्यक्रमप्रति चाहिँ बढी हाम्रो चाहिँ ध्यान त्यतातिर आकर्षित हुनुपर्ने र केही तालमेलको कुराहरू नमिल्दाखेरि होइन त्यसलाई मिलाउने तर्फ चाहिँ सबैजना लाग्नुपर्दछ किनभने अहिले एन्फाको चाहिँ अहिले जुन हाम्रो कार्य समितिले 1 वर्ष भएर आएको होइन 1 वर्ष आउँदाखेरि त्यतिखेर चाहिँ हाम्रो चाहिँ अब पुरानो यो कोभिडले तपाईँको चाहिँ 2 वर्ष चाहिँ होल्ड भएको फुटबललाई र चाहिँ अलिकति इकोनोमिक कुरामा नेपाली फुटबललाई होइन विशेष गरेर चाहिँ फिफाले चाहिँ होइन हामीलाई चाहिँ कन्ट्रोल फन्डिङमा चाहिँ राखेको हुनाले पनि हामीलाई सिधा पैसा पाउने स्थिति छैन अहिले त्यहाँ पनि तपाईँको इन्टिग्रेटरले चाहिँ पुरै तपाईँको हामीले गरेको कार्यक्रमको चाहिँ फेरिसलाई चाहिँ चेक गरेर चाहिँ अनि मात्र चाहिँ उहाँले चाहिँ यतातिर चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ हामीलाई दिने जुन आर्थिक कुराहरू छन् त्यो कुराहरू यहाँ आउने क्रम अहिले कुनै चाहिँ तपाईँको चाहिँ यो समस्या भएको हुनाले पनि फुटबलमा जुन किसिमको बजेटले चाहिँ एउटा आकार लिनुपर्ने थियो अथवा यो हाम्रो भइरहेको जिल्लाको कार्यक्रमहरू तदारू हाम्रो चाहिँ क्यालेन्डर अनुसार हुनुपर्ने कुरामा पनि जुन अवरुद्ध भइरहेको छ तर त्यो अवरोधलाई चिरेर अहिलेको वर्तमान हाम्रो अध्यक्षज्यू लगायत अहिलेको पदाधिकारी साथीहरूले चाहिँ होइन अब यो 2-3 महिनाभित्रमा लगभग चाहिँ तपाईँको फिफाको चाहिँ यो कन्ट्रोल फन्डिङको पनि हामीलाई जुन चाहिँ एउटा समस्या छ त्यो पनि अब घट्दैछ त्यसमा एउटा एकदम राम्रो चाहिँ फुटबलको माहौल छ किनभने जति हामीले क्रिकेट कुराकानी गऱ्यौँ भने क्रिकेट माथि राम्रो होला इन्टरनेसनल हाम्रो चाहिँ म्याच राम्रो होला तर देशभरि चाहिँ फुटबल जसरी जिल्ला जिल्लामा तपाईँको क्लब क्लबमा चाहिँ तपाईँको चाहिँ पुगेको छ टोल टोलमा पुगेको छ त्यसले गर्दाखेरि पनि यो फुटबलको चाहिँ डेभलपमेन्टको लागि अलिकति मित्रको के अरे हाम्रो चाहिँ पत्रकार साथीहरूले पनि चाहिँ सबभर हाम्रो एउटा चाहिँ यो प्रतियोगिता भरिमा पनि हाम्रो प्रचार प्रसार समिति छ त्यो समितिसँग चाहिँ तपाईँहरूको पनि चाहिँ एट्याचमेन्ट भएर चाहिँ होइन एउटा चाहिँ कुन तरिकाले एट्याचमेन्ट हुने त्यो पनि अहिले यो कार्यक्रम सकिसकेपछि अध्यक्षज्यू हाम्रो चाहिँ सन्तोषज्यू र नाचरज्यूसँग बसेर पनि तपाईँहरूले चाहिँ कुराकानी गरेर चाहिँ अगाडि बढ्नुको निमित्त पनि यति आग्रह गर्दै यो चाहिँ विशेष गरेर सुनसरी जिल्ला फुटबल सङ्घले यो वर्ष होइन यो वर्ष कहीँ पनि 48 वटा जिल्लामा कहीँ पनि कुनै पनि कार्यक्रम चाहिँ यसरी चाहिँ अहिले तपाईँको चाहिँ यो अफिसियल रूपमा भएको छैन तर यो अफिसियल रूपमा भएको कार्यक्रमलाई व्यापक रूपमा यो चाहिँ सफल रहोस् र यो कार्यक्रमले चाहिँ उद्देश्य अनुसारको प्राप्ति मिलोस् भन्ने पनि म यहाँका सुनसरीका अध्यक्षका तपाईँको साथीहरूलाई धन्यवाद दिँदै मलाई प्रमुख अतिथिका लागि निमन्त्रणा गरेर आफ्नो कुरा राख्ने अवसर दिनुभयो त्यसका लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो कुरा लिए अन्त गर्न चाहन्छु हस्त जय नेपाली दोस्रो चरण 4 टिम 4 चाहिँ लिगमा जाने भनेपछि फाइनल यहीँ धरान भन्छ लिग चाहिँ अरू नगर तले 2 टिम दोस्रो चरण कहिलेबाट सुरु हुन्छ दोस्रो चरण हाम्रो 7 उद्घाटन कति गते भयो हाम्रो 19 गते हो भोलि नै हो 9 गते राखेको छौँ हामीले 9 गतेसम्म चाहिँ एउटा सीमा तोकिएको थियौँ पहिला क्याप्सनसँग त्यो कस्तो भने नकर दोस्रो चरण पनि नकर गर्ने भएर 9 बजीसम्म सकिन्छ भनेर हामीले एउटा गरेको थियौँ उहाँहरू पनि एक्जाम भएको हुनाले चाँडै सक्ने तर यो लिग गएको हुनाले 1-2 दिन यसमा 9 गतेभन्दा पछाडि 1-2 दिन गर्न सक्ने सम्भावना छ अब 7 गतेबाट गऱ्यौँ भने 7-6-13 गते सिक्ने सम्भावना उद्घाटन 29 भने त भोलि भोलि उद्घाटन भोलि कहाँ आइतरी भोलि 2 ठाउँमा उद्घाटन हुन्छ एउटा बुढा सुबा खेल मैदान तपाईँको झन्झेरी 2 हुन्छ र एउटा अमा खेल मैदान बराक्षेत्र 5 यो जङ्गलको छेउमा हुन्छ
मैले हमा भनेको त्यो सिमसारको छेउमा सिमसारको छेउमा त्यहाँ सिमसारको छेउमा यता त तल कालामा जाने बाटो हुन्छ ए यहाँ उर हाम्रो छ नि सामुदायिक विद्यालय गर्दैछ अब यो जुन सामुदायिक विद्यालयलाई किन नसमेटेको भन्ने प्रश्नमा चाहिँ हामीले सबैलाई नै समेट्ने हो एन्फा भनेको सबैको हो र हामीले सबैसँग सम्झौता गरेर हामी अगाडि बढ्ने प्रयास नै छौँ प्यासन र एन्फासनसँग पहिलो हामीले प्रस्ताव दिएका थियौँ त्यसमा प्यासनले हाम्रो प्रस्तावलाई सहर्ष स्वीकार गरेर हाम्रो यो सम्झौता चाहिँ अघिल्लो सालै भयो पौष 17 गते भएको थियो हाम्रो सम्झौता तर सम्झौता भइसकेपछि त्यति बेलाको तत्कालीन अवस्था अलिकति गोल अथवा टुर्नामेन्ट गर्नको लागि अलिकति विद्यालयको लागि पनि र हामीलाई पनि अलिकति असर भएकोले गर्दा यो वर्षदेखि यो आर्थिक वर्ष 2080-81 हामीले गर्ने निर्णय गरेर यो भदौको 29 गतेदेखि पहिलो चरणको र जहाँसम्म लाग्छ त्यसको दोस्रो चरणको चाहिँ डेट अहिले कन्फर्म गरिसकेका छैनौँ केही दिनपछि हामी गर्नेछौँ र त्यो चाहिँ धरानमा हुनेछ पहिलो चरणको दुईवटा क्षेत्रमा हामीले भनिसकेका छौँ एउटा इटलीको बुढासुभा केन्द्र मैदानको तालतलैयामा पर्छ छेउमा पर्छ र दोस्रो भनेको अमा सिमसार छेउमा हाम्रो भलाचौरी खेल मैदानमा गर्नेछौँ र दोस्रो चरण चाहिँ हाम्रो धरानको जहाँसम्म लाग्छ नै हुन्छ भन्ने त्यसलाई डेटको विषयमा हामी केही दिनपछि कन्फर्मेसन गर्नेछौँ र अर्को कुरो एन्टासनसँग हामीले यस्तै प्रस्ताव गरेका छौँ उहाँहरू पनि विचाराधीन हुनुहुन्छ उहाँहरूले पनि जहाँसम्म लाग्छ यो हाम्रो सम्झौतालाई एग्री गरेर सम्झौता गरेर उहाँसँग यस्तै किसिमको कार्यक्रम हामी ल्याउन हामी तयार छौँ हामीले चाहिँ के बनाएको छौँ भने प्यासनसँग बोइज फुटबल टुर्नामेन्ट भयो भने एन्टासनसँग चाहिँ हामीले के रिक्वेस्ट गरिरहेको छौँ भने गर्ल्स फुटबल टुर्नामेन्ट गरौँ भनेर सहकारी गरौँ भनेर भनेका छौँ र सामुदायिक विद्यालयको हकमा चाहिँ यसरी सम्झौता गर्ने भन्दा पनि हाम्रो अन्य प्रोग्रामहरू हुन्छ जस्तो लिग हुँदैछ हाम्रो होइन लिग पनि हाम्रो असोज यो दोस्रो हप्ता तेस्रो हप्तादेखि सुरु हुनेछ त्यसमा र उहाँहरूको लागि मात्रै छुट्टै हामीले अहिले प्रोग्राम गर्न सकेका छैनौँ तथापि हामी एज वेल जेनरलाइज गरेर हामी प्यासन एन्टासन सबैजना सामायिक हुने किसिमको पनि हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो हाम्रो 4 वर्षे कार्यकाल त्यो 4 वर्षे कार्यकालकै एग्रिमेन्ट गर्दा पनि हुन्छ भन्ने एउटा हाम्रो सोच र त्यो किसिमको डायलग भइरहेछ जहाँसम्म दुवै पक्ष सहमत हुँदाखेरि त्यो हाम्रो 4 वर्षे भन्न पनि सक्छ अथवा त्यो त एग्रिमेन्ट त प्रत्येक वर्ष अथवा प्रत्येक जुन बेला नयाँ एग्रिमेन्ट बनाउन सकिन्छ त्यो त रिन्यु हुन्छ नै भन्ने मलाई लाग्दछ यो प्रोग्राम गरिसकेपछि प्राविधिक सहयोग मात्रै म्यानेजमेन्ट र प्राविधिक सहयोग मात्रै हुने भयो भाग हजुर यही हाम्रो शुभचिन्तकहरूसँग हामी सहयोगको लागि अपेक्षा कुनै कुनै जस्तो इन्डिभिजुअल प्राइजेसहरूमा हामीले ऋण लिन्छौँ तर संस्थागत हामीले कुनै पनि स्पोन्सरसिपको लागि हामीले कसैले पनि युज गरेका छैनौँ हामीले सकारी गरिरहेको छौँ तर यो अहिले सबै चाहिँ टुर्नामेन्टमा उहाँको बढी यसमा सहभागिता अनि आर्थिक रूपमा पनि होइन उहाँकै बढी चाहिँ सहभागिता हुनाले र लगानी भएको हुनाले पनि चाहिँ यो बेला हामी यसरी जानुपर्ने हुन्छ अब हाम्रो चाहिँ टिमले चाहिँ अब यो पटक त तात्तातो अलिकति छिटो पनि भयो किन हामीले धेरै होमवर्क पनि गर्न पाएको छैनौँ तर अर्को पालि चाहिँ नि हाम्रो यो यो प्रतियोगिताको आफ्नै प्रायोजन पनि हुन्छ सुझाव सल्लाह अथवा मार्गनिर्देशन पाएन भने गलत क्रियाकलापमा अथवा दुर्व्यसनतिर पनि जान सक्ने एउटा अवस्था हुनसक्छ भन्ने हिसाबले त्यो क्षेत्रमा पनि हामीले हाम्रो खेलकुदको माध्यमबाट नानीहरूलाई जोगाउनुपर्छ भन्ने उद्देश्य राखेर पनि यस्ता गतिविधिहरू हामी गर्छौँ र प्यासनसँग सहकार्य गरेर हामी गइरहेका छौँ र आशा छ प्यासनसँग यो सहकार्य निरन्तर रहनेछ लामो समयसम्म रहनेछ र यसले हाम्रो एउटा ठोस एउटा खेलाडी उत्पादनको लागि पनि एउटा मैले अघि नै भनिसकेको छु ग्रासरुट लेभलहरूको खेलाडी उत्पादनको पहिलो खुड्किलो यो पहिलो खुड्किलोमा हामीले राम्रोसँग खेलकुद अथवा कुनै पनि आयोजना गर्न सक्यो भने उनीहरूलाई खेलाडीहरूलाई नव प्रतिभाहरूलाई एउटा राम्रो प्रोत्साहनको वातावरण बन्नेछ र उनीहरू भोलि गएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीसँग बन्न सक्नेछन् र उनीहरूको रोजीरोटीदेखि लिएर सबै सम्भावनाको वातावरण खुल्नेछ भन्ने पनि उद्देश्य राखेर हामीले यो सहकार्यको अवसरलाई हामीले
ग्राफ गरेर गइरहेछौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु। हामीले विद्यार्थी अथवा टिम इन्ट्रीबाट हामीले केही कलेक्सन गर्छौँ र इन्डिभिजुअल प्राइजेसको लागि केही मैले अघि नै भनेको छु केही सहयोगी हाम्रो दाता मानव सल्लाह सहयोग गरेछौँ र त्यसमा एन्फा सुनचरीले पनि केही लगानी गरेर यो कार्यक्रम गर्न सक्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। खेलन टिमहरूले खेल्न पाए वास्तवमा अघि सामुदायिक विद्यालय किन भन्ने सवालमै यो जोड्नु पर्थ्यो भने विशेष के भने जस्तो 32 हाम्रो 16 इटली क्षेत्रमा 16 टिम जसमा इटलीका 10 धोबीका 2 इटलीका के अरे इनरका 4 र यता गढीबाट एउटा गरेर जम्मा 16 टिम त्यहाँ भाग लिँदैछन् भने यतापट्टि धरान क्षेत्र यो बराक क्षेत्रमा चाहिँ धरानबाट 8 टिम रामधुनी नगरपालिकाबाट 4 टिम र बराक क्षेत्र नगरपालिकाबाट 4 टिम 16 टिमको भाग लिएछ। तथापि वास्तवमा प्याप्सन सम्बद्ध माध्यमिक विद्यालयहरू लगभग 160 भन्दा छन् होइन अझ बढी छ लगभग 232 टिमले खेल्न पाए होइन बाँकी के भन्ने हिसाबले हामीले यसपालि चाहिँ अलिकति समयको अभाव होइन अलिकति छिटो समय सक्नुपर्ने किनभने प्यासन हाम्रो विद्यालयको सेकेन्ड टर्म आउँदैछ यो जुन भदौ 29 असोज 9 जुन हामी टाइम बााउन्डेड छौँ त्यही भित्र रहेर सायद 2 तलमाथि होला त्यो भित्र सक्नुपर्ने भएकोले गर्दाखेरि हामीले बृहत पहिलो चरण गर्न सकेनौँ होइन र हामीले कोटा जस्तो बनाएर 8-10-4-4 गर्दै गऱ्यौँ। योले गर्दा के भइरहेको छ भने धेरै टिमहरू राम्रो विद्यालयका टिमहरूले खेल्न अवसर पाउनु भएको छैन तथापि हामी योसँग बाध्यता बस हामीले यो काम गर्न बाध्यता छ तर आगामी वर्ष हामी कस्तो गर्छौँ भने 4 भेनुमा फेरि हामी गर्छौँ 4 भेनुमा पहिलो चरणको खुला गर्छौँ हामी सबै सहभागी हुने हिसाबले जस्तो 160-170 जतिवटा विद्यालय भाषण त मात्रै पनि त्यति छन् ती विद्यालयलाई सेलेक्सन गरेर त्यहाँबाट 2-2 टिम छानेर 4 भेनु र 8 टिमको हामी लिग गर्नेछौँ भने र कालान्तरमा हुनु केही वर्षपछि चाहिँ हामी एउटा वर्ल्ड कपको एउटा मोडलमा होइन जस्तो 8 त हाम्रो युनिट छ तासनको 8 युनिट छ 7 त नगर र उपमहानगर कमिटी नै छ हाम्रो तासनको त्यसमा एउटा फोकल के अरे पोइन्ट अथवा फोकल एरिया भनेर एउटा गढी भन्ने छ भने 8 हामीले 8 क्षेत्रमा हामीले एउटा पहिलो चरणको टुर्नामेन्ट गरेर दोस्रो चरणमा ल्याउने हिसाबले एउटा विश्वकपकै मोडलमा हामी भोलि गरेर यसलाई विकास गरेर लैजान्छौँ भन्ने म जानकारी गराउन चाहन्छु। विनर ट्रफीको लागि हामीले नयाँ एउटा मोडलको नयाँ कप हामी आफ्नै डिजाइनमा तयार गर्दैछौँ र त्यसको लागि लगभग 50,000 हाम्रो बजेट छ त्यसमा स्पोन्सर गर्नुभएको छ हाम्रो प्यासनका वरिष्ठ उपाध्यक्ष आदरणीय सर नेल्सन सर उहाँको बुवाको स्मृतिमा उहाँले 25,000 र त्यस्तै गरी हाम्रो केन्द्रीय काप्सनका प्राथमिक सल्लाहकार पिनु छिटोलाज्यूले 25,000 दिएर हामीलाई त्यो कपको लागि हामीले स्पोन्सर गर्नुभएको छ उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो नगद पुरस्कार पहिलो 20,000 राशि चाहिँ हाम्रो चिल्ड्रेन्स एकाडेमीको उत्तम गुरुङ सरले हामीलाई प्रिन्सिपल सरले हामीलाई स्पोन्सर गर्नुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी इन्डिभिजुअल प्राइजेस जस्तो बेस्ट गोल किपर बेस्ट डिफेन्स बेस्ट फरवर्ड बेस्ट मिडफिल्ड लगायत हाइस्ट स्कोरर र बेस्ट प्लेयरको पुरस्कार राशि हाम्रो 2-2-2-5 र 3-5 गरेर जम्मा 18,000 पुरस्कार राशिको स्पोन्सर चाहिँ हाम्रो प्यासन सुनचरीका आदरणीय कोषाध्यक्ष दीपक कार्कीज्यूले गर्नुभएको छ भन्ने जानकारी गराउन चाहन्छु। यसै गरी अन्य हाम्रो सहयोगी मानवहरू हाम्रो प्यासन एन्फाका साथीहरू पनि अन्यमा पनि सहयोग गर्ने वचनबद्धता दिनुभएको छ उहाँको कन्फर्मेसन भइसकेपछि त्यो पनि जानकारी गराउन चाहन्छु।